रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लगातारको वर्षापछि विभिन्न स्थानमा खसेको पहिरोमा पुरिएर 12 जनाको मृत्यु। म्याग्दी र जाजरकोटमा मात्रै 27 जना बेपत्ता। सिन्धुपाल्चोक 12 विषयका पहिरो पीडित सबैलाई अन्यत्रै सारियो। दुई अध्यक्षबीच सहमति हुन नसकेपछि नेकपामा गतिरोध थप लम्बियो। स्थायी कमिटी बैठक फेरि एक साताका लागि स्थगित। नियमित मनसुन र पर्याप्त जनशक्तिका कारण मुलुकभर रोपाइँ उत्साहजनक। गत वर्षको तुलनामा यो वर्ष 37% बढी रोपाइँ सम्पन्न। निमोनिया सम्बन्धी नयाँ रोगका कारण कजाकिस्तानमा स्वास्थ्य सङ्कट। पछिल्लो 6 महिनामा 1772 जनाको मृत्यु। र स्पेनिस ला लिगा फुटबलमा आज 35औं चरणका अन्तिम 2 खेल हुँदै उपाधि नजिक रहेको रियल मड्रिडले डिपोर्टिभो आलाभेससँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। अविरल वर्षापछिको पहिरोमा पुरिएर मुलुकका विभिन्न स्थानमा 10 जनाको मृत्यु भएको छ। 9 जना बेपत्ता भएका छन्, 11 जना घाइते भएका छन्। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष समालका अनुसार पोखरा 18 सराङकोट गोठादीमा बिहान 2:30 बजेतिर खसेको पहिरोले स्थानीय टङ्कबहादुर थापाको घर पुर्दा 5 जनाको मृत्यु भएको छ। घरधनी 50 वर्षीय टङ्कबहादुर थापा, उनकी श्रीमती 45 वर्षीय सोममाया थापा, टङ्कबहादुरको दाईको नाति 6 वर्षीय सुवान थापा र 11 वर्षीय शिका थापाको मृत्यु भएको हो। मृतक अर्का एक बालकको शनाखत हुन नसकेको हमालले बताउनु भयो। 8 जना घाइते भएका छन् भने उनीहरूको मणिपाल र गण्डकी अस्पतालमा उपचार भइरहेको छ। थापाको घरमा जन्मदिनको पार्टी रहेकाले आफन्त र छिमेकी जम्मा भएका थिए। यसैगरी पोखरा 25 हिम्जामा पहिरोले घर पुर्दा 70 वर्षीय हिमकली अधिकारीको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरा 26 मा दुर्गा बहादुर सुनारको पनि मृत्यु भएको छ। लमजुङको बेसीसर नगरपालिका 7 विषयमा गैराती 10:30 बजेतिर खसेको पहिरोले घर पुरिँदा स्थानीय दीपक तामाङ, उनकी श्रीमती बी माया र छोरा वाङको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही घरमा बस्ने अन्य 3 जना घाइते भएका छन्। उनीहरूको लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिममा पहिरोले घर पुर्दा आमा छोराको मृत्यु भएको छ। आज बिहान 6 बजेतिर खसेको पहिरोले जिल्लाको 8-20 कोट नगरपालिका 3 रेजे खोलाका तुलाबहादुर दमाईको एक तले घर पुर्दा उनकी श्रीमती 28 वर्षीय सीता दमाई र उनका 6 वर्षीय हाविलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो। उनकी छोरी 8 वर्षीय हिरा सामान्य घाइते भएकी छिन्। तुलबहादुर भने कामको सिलसिलामा नगरपालिकामै पढ्ने गोतामकोट गएका थिए। यस्तै अविरल भारी वर्षापछि खसेको पहिरोमा परि म्याग्दीमा कम्तीमा 15 जना बेपत्ता भएका छन्। दर्जनौं घर पुरिएका छन्। पहिरोमा परि धौलागिरी गाउँपालिका 6 मराङमा भीम जुगजाली, धनबहादुर जुगजालीको परिवारसहित 7 जना बेपत्ता भएको वडा अध्यक्ष राजाराम सुवेदीले बताउनुभयो। वडा अध्यक्ष सुवेदीका अनुसार पहिरोले बस्तीबीच सम्पर्क विच्छेद भएकाले क्षतिबारे यकिन भएको छैन। यसैगरी मालिका गाउँपालिका 7 भीमको तल्लो गाउँ तथा भारवाङमा गएको पहिरोमा परि स्थानीय विष्णु शर्मा र इच्छा पौडेल समेत 8 जना बेपत्ता भएको वडा अध्यक्ष रेशम जुगजालीले बताउनुभयो। ती स्थानमा कम्तीमा 30 जना पहिरोमा फसेको अनुमान छ। मौसमी प्रतिकूलताका कारण फसिरहेकाको उद्धारका लागि जान नसकिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले उल्लेख गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्लाधिकारी ज्ञाननाथ ढकालले उद्धारका लागि संघीय सरकारसँग हेलिकप्टरको सहयोग मागे पनि निरन्तरको भारी वर्षाले आउन नसकेको उल्लेख गर्नुभयो। यसैबीच राहुघाट खोलामा आएको बाढीले बेनी जमसम सडकको गलेश्वर स्थित राहुघाट खोलामाथिको बेली ब्रिज बगाएको छ। पोलको फाउन्डेसन सहित बगाएपछि बाढी अहिले पिग्ले गलेश्वर बस्तीतर्फ सोझिएको छ। मोटर पुल बगाएपछि रघुगंगा, अन्नपूर्ण गाउँपालिका तथा मुस्ताङ जिल्लासँगको यातायात सम्पर्क पनि विच्छेद भएको छ। उता जाजरकोटमा पहिरोले घर बगाउँदा 2 घरका 12 जना बेपत्ता भएका छन्। वारेकोट गाउँपालिका वडा नम्बर 4 का 2 घर बगाउँदा 12 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले बताउनुभयो। स्थानीय गोपाल सार्कीको घर बगाउँदा उनी सहित उनकी श्रीमती पुष्पा, छोरी लक्ष्मी, छोरा अर्जुन बेपत्ता भएका छन्। छिमेकी कालु सार्कीको घर बगाउँदा उनी सहित छोरीहरू तिर्खा, कमला र छोरा सुभाष बेपत्ता भएका छन्। साथै उनको घरमा पाहुना आएका कुशी गाउँपालिका 9 चौतारा जाजरकोटका दिल्ली सार्की, गौरी सार्की, कविता सार्की र वीरेन्द्र सार्की बेपत्ता भएको बारेकोट गाउँपालिका वडा नम्बर 4 का सचिव डम्बर पुलले जानकारी दिनुभएको छ। प्रहरी र स्थानीयको सक्रियतामा उद्धारको काम भइरहेको भए पनि कठिन भूबनोट र निरन्तरको झरीका कारण समस्या भइरहेको डीएसपी श्रेष्ठले बताउनुभयो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा बाढी तथा पहिरोका कारण विस्थापित गाती, जम्बु र
खागदलका विस्थापित सबै घर परिवारलाई अन्यत्रै सारिएको छ। इलाका प्रहरी 12 विषयका प्रहरी निरीक्षक नवराज नेउपानेका अनुसार विस्थापित 16 र जोखिममा परेका 60 घर परिवारलाई स्थानान्तरण गरिएको छ। पलातीका 40 परिवार, खगदालमा तथा गुम्ताङ र मानेश्वरका 76 परिवार जुम्बामा बस्दै आएका थिए। उनीहरूको उद्धार कार्य भइरहेको छ। उनीहरूलाई पाल, खाद्यान्न लगायतका राहत वितरणको तयारी भइरहेको 12 विषय नगरले बेपत्ताका आफन्त र विस्थापित परिवारलाई तत्काल राहत स्वरूप 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। त्यस्तै लगातारको वर्षाका कारण आएको बाढीले रौतहटको चन्द्रपुर 2 स्थित पूर्व पश्चिम राजमार्गको लचका खण्डमा आज बिहानदेखि यातायात सेवा अवरुद्ध भएको छ। लचकामा पानीको बहाव बढेसँगै बिहान 4 बजेदेखि सवारी साधन ठप्प छ। त्यहाँ झण्डै 300 को हाराहारीमा मालवाहक ट्रक, साना जीप, कार, मोटरसाइकल र एम्बुलेन्स रोकिएका छन्। अहिले ठूला सवारीलाई मात्रै पालै पालो पास गराइएको छ। सानो सवारी पनि जान सक्ने अवस्था छैन। त्यस्तै विभिन्न स्थानमा पहिरो झरेपछि सिद्धार्थ राजमार्गमा समेत यातायात सञ्चालन प्रभावित बनेको छ। अविरल वर्षापछि दोलखाको जिरी बजारमा पहिरो खस्दा 2 वटा पसल भएको घर पुरिएको छ। 10 वटा पसल घरमा बस्न नमिल्ने गरी क्षति पुगेको छ। जिरी कलङ स्थित ट्राउट माछाको 17 वटा पोखरी पुरिएको छ भने लामोसाँगो जिरी सडक ठाउँ ठाउँमा अवरुद्ध भएकाले यातायात सम्पर्क विच्छेद भएको जिरी नगरका मेयर टङ्क जिरेलले बताउनुभयो। जिरी लिङ्कन स्थित बस पार्कबाट रामेछाप ठोसेतर्फ जाने मुख्य सडक समेत पहिरोले अवरुद्ध भएको छ। यसैबीच काठमाडौँ उपत्यका लगायतका मुलुकका अधिकांश भागमा बिहानैदेखि पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको र मनसुन पूर्ण रूपमा सक्रिय भएकाले अझै 3 दिनसम्म वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले अधिकांश स्थानमा पहिरो, बाढी तथा डुबानको सम्भावना रहेकाले सचेत रहन समेत आग्रह गरेको छ। दुई अध्यक्ष बीचको वार्ता टुङ्गोमा पुग्न नसक्दा सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक नै प्रभावित बनेको छ। पछिल्लो समय बारम्बार स्थगित हुँदै आएको बैठक फेरि साउन 2 गतिसम्मका लागि सारिएको छ। सरकारको विषय, पार्टी सञ्चालन तथा नेतृत्व व्यवस्थापन सम्बन्धमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफल लम्बिएपछि आज बस्ने भनेको बैठक 1 साताका लागि स्थगित भएको हो। यो बीचमा सरकार र पार्टी सञ्चालनका विषयमा देखिएका असमझदारी अन्त्य गर्ने विषयमा दुई अध्यक्ष बीचमा निरन्तर छलफल हुने प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं कमिटी सदस्य विष्णु रिमालले जानकारी दिनुभयो। यद्यपि दुई अध्यक्ष बीचमा पार्टी एकीकरण अघि पालै पालो सरकारको नेतृत्व गर्ने सहमति एवं गत मङ्सिरमा दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिने विषयलाई कार्यान्वयन गर्ने विषयमा समेत सहमति हुन सकेको छैन। दाहालले आलो पालो सरकार चलाउने पुरानो सहमति कार्यान्वयन गर्नुपर्ने अडान राख्नु भएको छ भने ओलीले दाहाललाई कार्यकारी अध्यक्षको पद व्यावहारिक रूपमै कार्यान्वयन गर्ने बताउनु भएको छ। यो विषयमा दुई अध्यक्ष आफ्नै अडानमा रहेपछि निकास निस्कन नसकेको नेता युवराज ग्यावालीले बताउनु भयो। गत 10 गतेदेखि सुरु बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गरेपछि राष्ट्रिय राजनीतिका अन्य थुप्रै मुद्दा ओझेलमा परेका छन्। सरकारको नियमित काम कारबाहीको समीक्षा, भारतसँगको सीमा विवाद, एमसीसी लगायतका विषयमा स्थायी कमिटी बैठकमा छलफल गर्ने भने पनि प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि बैठक पटक पटक स्थगित हुँदै आएको छ। यसैबीच अध्यक्ष द्वय ओली र दाहालबीच बालुवाटारमा आज पनि छलफलको तयारी भएको छ। नेपालमा यो वर्ष धान रोपाई 61% सम्पन्न भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार असारको तेस्रो सातासम्ममा धान रोपाई 60.63% सम्पन्न भएको हो। यो गत वर्षको सोही अवधिको तुलनामा झण्डै 37%ले बढी हो। अघिल्लो वर्ष यो अवधिमा मुलुकभर करिब 24% मात्रै धान रोपाई भएको थियो। धान रोपाई हुने 13,71,000 क्षेत्रफल मध्ये 60.63% रोपाई सम्पन्न भएको मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले जानकारी दिनुभयो। सबैभन्दा बढी सुदूरपश्चिम र कर्णाली प्रदेशमा 75% धान रोपाई सकिएको मन्त्रालयले जनाएको छ। अन्य प्रदेशमा पनि 50% भन्दा बढी धान रोपाई सकिएको प्रवक्ता केसीको भनाइ छ। यो वर्षमा मनसुन नियमित भएसँगै कृषिमा पर्याप्त जनशक्ति रहनु तथा किसानले समयमै बिउ राखेकाले धान रोपाईको अवस्था उत्साहजनक भएको मन्त्रालयको भनाइ छ। कोरोना महामारी तथा विभिन्न कारणले मुलुकको अर्थतन्त्र थलिएका बेला धान रोपाईको अवस्थाले भने राम्रो सम्भावना देखाएको छ। यद्यपि मुलुकका अधिकांश स्थानमा किसानले पर्याप्त मल भने पाउन नसकेको गुनासो गरेका छन्।
नेपाल यातायात व्यवसायी महासंघले सरकारले अनुमति दिँदैमा सार्वजनिक यातायात सञ्चालन गर्न सक्ने अवस्था नरहेको प्रश्न पारेको छ। आफूसँग छलफल नै नगरी छोटो दूरीमा यातायात सञ्चालन गर्ने सरकारको निर्णय अपरिपक्व रहेको उसको भनाइ छ। सवारी साधनको नवीकरण, पुनः कर्जा, लगानीको संरक्षण लगायतका विषय आफूहरूको प्राथमिकतामा रहेको बताउँदै उनीहरूले सवारी साधन ग्यारेजमा थन्किएको, ब्याट्री बिग्रिएको, मजदुर अन्यत्र गएको, बैंकको किस्ता सहित व्यवसायीसँग हाल दैनिक खर्चका लागि इन्धन हाल्ने रकम समेत नहुँदा तत्काल सवारी साधन चलाउन नसकिने तर्क गरेका छन्। द्विपक्षीय वार्तापछि व्यवसायलाई राहत, बीमा र सुरक्षाका उपाय अपनाउने वातावरणबारे सहमति हुन सके मात्रै सवारी साधन गुडाउन सकिने महासंघको भनाइ छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटोलाले सवारी सञ्चालनको खर्च समेत नउठ्ने गरी अनुमति दिनु आपत्तिजनक रहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महासचिव सिटोलाले हाल चाहेर पनि सडकमा सवारी साधन चलाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अविरल भारी वर्षासँगै विभिन्न खोला तथा नदीमा आएको बाढीका कारण करिब 500 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका विद्युत गृहबाट 240 र निजीबाट उत्पादित 250 मेगावाट विद्युत उत्पादन भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वर्षाका कारण मुलुकभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणाली प्रभावित भएको बताउनुभयो। बाढीका कारण प्राधिकरणका विद्युत गृहबाट करिब 40% विद्युत उत्पादन बन्द भएको कार्यकारी निर्देशक घिसिङको भनाइ छ, जसका कारण केही ठाउँमा न्यूनतम विद्युत कटौती गरी आपूर्तिको व्यवस्थापन भइरहेको उहाँले उल्लेख गर्नुभयो। बाढीका कारण नेपालकै सबैभन्दा ठूलो 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत गृह आज बिहान 8 बजेबाट बन्द भएको छ। कालीगण्डकी नदीमा पानीको बहाव बढिरहेकाले कहिले सञ्चालनमा आउँछ भन्ने यकिन नभएको केन्द्रका प्रमुख पशुपति गौतमले बताउनुभयो। प्राधिकरणका 70 मेगावाटको मध्य मर्स्याङ्दी, 16 मेगावाटको त्रिशुली, 14 मेगावाटको देवीघाट विद्युत गृह बन्द भएको छ। भारी वर्षाले इलामको सिद्धि थुम्कामा काबेली करिडोर प्रसारण लाइनमा क्षति पुग्दा यस लाइनमा जोडिएका विद्युत आयोजनाहरूको करिब 150 मेगावाट विद्युत उत्पादन बन्द छ। भारतको सीमा रक्षा गर्ने क्रममा फेरि एकजना नेपाली गोर्खा सैनिकले ज्यान गुमाएका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोल LOC क्षेत्र नजिक आज सबेरै भएको गोलाबारीमा भारतीय सेनाका एकजना नेपाली गोर्खा सैनिकको मृत्यु भएको हो। भारतीय सेनाले युद्धविरामलाई उल्लङ्घन गर्दै आज बिहान करिब 1 बजेतिर पाकिस्तानी तर्फबाट भएको गोलाबारीमा परेर जम्मू कश्मीरको रजौरी जिल्लाको नौशेरा क्षेत्रमा खटिएका हवलदार सम्बर गुरुङको मृत्यु भएको जनाएको छ। गोलाबारीमा घाइते गुरुङको उपचारका क्रममा मृत्यु भएको हो। अब एउटा मुलुक बाहिरको प्रसङ्ग। काजाखस्तानमा निमोनिया सम्बन्धी नयाँ रोगले भयावह रूप लिएको छ। जुन महिनामा मात्रै 828 जनाको निमोनियाका कारण मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 6 महिनाको अवधिमा निमोनियाका कारण 1772 जनाले ज्यान गुमाएका छन्। नुर सुल्तान स्थित चिनिया दूतावासले काजाखस्तानमा बस्ने आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन सूचना जारी गरेको छ। कोभिड-19 भन्दा निमोनियाका कारण मृत्युदर बढिरहेको काजाक सरकारले उल्लेख गरेको छ। काजाखस्तानमा कोभिड-19 का कारण 54,000 संक्रमण पुष्टि भएको छ भने 264 जनाको मृत्यु भएको छ। उता कोरोना भाइरस संक्रमणमा वृद्धि भएपछि जापानमा नयाँ प्रतिबन्ध घोषणा गरिएको छ। बार तथा नाइट क्लबमा भिड लाग्न थालेपछि संक्रमण दरमा वृद्धि भएको जापानका वाणिज्य मन्त्री यासु तुसीले बताउनु भएको छ। अमेरिकामा संक्रमण रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले केही राज्यहरूले हतारमा प्रतिबन्धहरू फुकुवा गर्दा संक्रमण बढेको उल्लेख गर्नुभएको छ। अमेरिकामा एकै दिन 65,000 मा नयाँ संक्रमण पुष्टि भएको छ। यसैबीच विश्वभर 1,22,20,166 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 5,53,438 जनाको विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। सबैभन्दा बढी संक्रमितको संख्या रहेको अमेरिकामा मृत्यु हुनेको संख्या 1,33,000 नागेको छ। त्यहाँ 31,11,902 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा 17,55,000 मा संक्रमण पुष्टि भएको छ। छिमेकी भारत विश्वमा संक्रमितको सूचीमा तेस्रो स्थानमा रहेको छ।
अब खेल प्रसङ्ग स्पेनिस लालिगा फुटबलमा आज 35औं चरणका अन्तिम 2 खेल हुँदैछन्। आज उपाधि नजिक रहेको रियल मड्रिडले डिपोर्टिभो आलाभेससँग प्रतिस्पर्धा गर्नेछ। रियलको घरेलु मैदानमा नेपाली समयअनुसार राति 1:15 बजे हुने खेलमा जित निकाले रियलले शीर्ष स्थानको 4 अङ्कको अग्रता कायम गर्नेछ। 35 अङ्कमा तालिकाको 17औं स्थानमा रहेको आलाभेस रियलका लागि तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी हो। बार्सिलोना र रियल बीचको उपाधि भिडन्त निकै प्रतिस्पर्धात्मक बनेका बेला रियल पुछारको टोलीसँग सहज जित निकाल्दै शीर्ष स्थानमा बलियो बन्न चाहन्छ। रियललाई जित हराउन सके आलाभेसका लागि रेलिगेसनको भय मुक्त हुनेछ। त्यसैगरी नेपाली समयअनुसार राति 11:15 बजे रियल सोसिडाड र ग्रानाडा आमने सामने हुनेछन्। 51 अङ्कमा तालिकाको 7औं स्थानमा रहेको सोसिडाड 47 अङ्कमा तालिकाको 10औं स्थानमा रहेको ग्रानाडा विरुद्ध जित हात पार्दै 1 स्थानमाथि उक्लने योजनामा छ। विपरीत नतिजा आए ग्रानाडा 2 स्थान माथि चढ्नेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।